हेलो साथीहरु, वेलकम छ आजको भिडियोमा। आज हामी ट्रेडिङ र इन्भेस्टमेन्टमा के फरक छ हामी त्यो बुझ्छौँ। प्रायः जस्तो सबैलाई अब ट्रेडिङ राम्रो कि इन्भेस्टिङ राम्रो हो, कुन गर्दा आफूले कुन गर्दा राम्रो हुन्छ भन्ने धेरै प्रश्नहरू आफूलाई हुन्छ। त्यही कुरा चाहिँ म आज यस भिडियोमा क्लियर गर्ने कोसिस गर्छु तपाईहरुको लागि। ट्रेडिङ गर्दा राम्रो कि इन्भेस्टमेन्ट गर्दा राम्रो भनेर आज हामी यस भिडियोमा चाहिँ सुरुमा हामी ट्रेडिङ र इन्भेस्टमेन्टको मिनिङ र यसको डिफरेन्स पहिले बुझ्छौँ। अनि त्यसपछि हामी एउटा इक्जाम्पल सहित एउटा कुनै हामी शेयरलाई उठाउँछौँ र त्यो शेयरलाई हामी ट्रेडिङ गर्दा कति प्रफिट कमाइन्थ्यो र इन्भेस्टिङ गर्दा कति प्रफिट कमाइन्छ भन्ने हामी त्यो डिस्कस गर्छौँ। तर सुरुमा चाहिँ हामी मिनिङ बुझौँ। जस्तै अब ट्रेडिङ भनेको के अरे, ट्रेडिङ भनेको के हो? ट्रेडिङ भनेको के हो भने तपाईले कुनै शेयर किन्ने बेच्ने गर्नुहुन्छ सर्ट टर्मको लागि, 1 महिना 2 महिनाको लागि। र यो एकदम रिस्की पनि हुने गर्छ, किनभने सर्ट टर्ममा कहिलेकाहीँ अब शेयर घट्न सक्छ, तपाईलाई लस पनि हुन सक्छ। र ट्रेडिङ गर्नलाई तपाईलाई धेरै नलेज पनि चाहिने हुन्छ, किनकि तपाईले अब त्यो चार्टलाई एनी टाइम हेर्नु पर्ने हुन्छ, मोनिटर गर्नु पर्ने हुन्छ। माथि गयो कि मुनि गयो कि क्यान्डल रातो भयो कि हरियो भयो, प्रत्येक चाहिँ मिनेटै पछि चाहिँ हेर्नु पर्ने भएकोले यो हल्का बढी नलेज पनि चाहिन्छ ट्रेडिङ गर्नको लागि। र अब के कुरा भने तपाईले सर्ट टर्ममा धेरै प्रफिट कमाउन मन छ भने तपाईले धेरै पैसा पनि इन्भेस्टमेन्ट गर्नुपर्छ। जति थोरै पैसा हाल्नुभयो त्यति थोरै तपाईको प्रफिट हुने भएकोले धेरै पैसा हाल्दा मात्र धेरै प्रफिट हुन्छ। र यसमा अर्को के हुन्छ भने तपाईले अब ट्रेडिङ भनेको त धेरै ट्रान्ज्याक्सन गर्नुपर्ने हुन्छ वर्षमा। धेरैवटा ट्रान्ज्याक्सन गर्दाखेरि के हुन्छ भने तपाईले ब्रोकरलाई पनि फेरि नै धेरै क्यापिटल गेन ट्याक्स दिनुपर्ने हुन्छ। यसको चाहिँ मेन तपाईले ट्रेडिङ गर्दा मेन चाहिने भनेको तपाईले हेर्नुपर्ने भनेको टेक्निकल एनालाइसिस हो। तपाईले कम्पनीको फन्डामेन्टल पनि हेर्नु त पर्छ, तर त्यति इम्पोर्टेन्स हुँदैन। तपाईले सिर्फ टेक्निकल एनालाइसिस हेरेर यसको अब अघिल्लो 1 महिना 2 महिनामा कस्तो गर्यो र अबको 1 महिना र 2 महिनामा कतिको माथि जान्छ भनेर त्यो हिसाबले तपाईले टेक्निकल एनालाइसिस गरेर चाहिँ तपाईले किन्ने हो। र तपाईले ट्रेडिङमा बडा प्रफिट कमाउने भनेको तपाईले त्यही शेयर माथि तल माथि हुन्छ, तपाईले मुनि किनेर र त्यसलाई बेच्दाखेरि चाहिँ माथि बेच्नु भयो भने त्यसरी प्रफिट कमाउने हुन्छ ट्रेडिङमा चाहिँ। कुनै बेला तपाईले अब जस्तै अब कुनैलाई बोनस शेयर दिँदैछ भने त्यस्तो बेला नि किनेर पनि प्रफिट त कमाउन सक्नुहुन्छ, तर प्रायः जसो त्यस्तो अलिक कमै हुने भएकाले म्याक्सिमम चाहिँ ट्रेडिङ गर्नेहरूले चाहिँ पैसा कमाउने भनेको चाहिँ यसरी नै हो। थोरै भएको बेला किन्ने र धेरै भएको बेला बेचिदिने। र त्यसै गरी इन्भेस्टमेन्ट भनेको के हो? इन्भेस्टमेन्ट चाहिँ एकदम चाहिँ बेस्ट मलाई लाग्छ। इन्भेस्टमेन्ट चाहिँ एकदमै बेस्ट वे लाग्छ मलाई। कसैले यदि शेयर मार्केटमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने इन्भेस्टमेन्ट भनेको चाहिँ एकदम लङ टर्म इन्भेस्टमेन्ट हो। तपाईले 1 वर्षदेखि लिएर 5 वर्ष 10 वर्ष 20 वर्षसम्म गर्नेलाई चाहिँ लङ टर्म भनिन्छ। अनि यसमा के हुन्छ भने लो रिस्क हुन्छ, किनभने तपाईको सर्ट टर्ममा चाहिँ हाई रिस्क हुन्छ। किनभने सर्ट टर्मको लागि तपाईले किन्नुहुन्छ भने 1 महिना र 2 महिनासम्म चाहिँ कुनै शेयर तल मात्र जाने पनि हुन्छ। तर लङ टर्ममा के हुन्छ भने तपाईको 5 वर्ष 10 वर्षमा त्यो शेयर यदि फन्डामेन्टल एनालाइसिस राम्रो गर्नुभएको छ भने त्यो कम्पनीको शेयर जहिले पनि माथि नै जान्छ लङ टर्ममा। यसमा के हुन्छ भने तपाईको लेस नलेज, तपाईलाई थोरै नलेज छ भने पनि तपाईले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। र यसमा धेरै तपाईले प्रत्येकपल्ट तपाईले चार्ट हेर्नु पर्दैन, तपाईले एकचोटि किन्ने अनि बिर्सिने हो भनेको इन्भेस्टमेन्ट भनेको त्यस्तो हो। किनभने तपाईको 5 वर्षपछि मात्र तपाईले त्यो बेच्ने सोच्नु भएको छ भने तपाईले प्रत्येक दिन हेरेर त कामै छैन। त्यसैले तपाईले इन्भेस्टमेन्टमा के पनि हुन्छ भने तपाईले स्मल एमाउन्टबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ। जस्तै अब यो महिना तपाईले थोरै इन्भेस्टमेन्ट गर्नुभयो, अर्को महिना थोरै इन्भेस्टमेन्ट गर्नुभयो, यस्तो गर्नुभयो भने तपाईलाई स्मल धेरै ठुलो एमाउन्ट पनि चाहिँदैन, सानै एमाउन्टले पनि तपाईले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यसैले यसमा अर्को के हुन्छ भने तपाईको कम्पाउन्डिङको पनि बेनिफिट लिन सक्नुहुन्छ। कसरी लिन सक्नुहुन्छ भने तपाईको सपोज मानौँ तपाईले कुनै एउटा शेयरको 10 युनिट किन्नु भएको छ र तपाईले 5 वर्ष होल्ड गर्नुभयो। त्यसो भने के हुन्छ भने मानौँ तपाईलाई 5 वर्षमा चाहिँ
10% चाहिँ बोनस सेयर दियो अरे। तपाईँले अब 100 युनिट किन्नुभयो, 100 युनिटमा 10% बोनस भनेपछि कति भयो? 10 भयो र तपाईँसँग अब टोटल भयो 110 युनिट। र अर्को वर्ष तपाईँलाई 10% जुन बोनस सेयर दिन्छ त्यो बोनस सेयर तपाईँको 110 मा दिन्छ। त्यो तपाईँको सुरुको 100 मा हैन, तपाईँको जुन त्यो सेकेन्ड चार्ली चाहिँ तपाईँको युनिटमा जुन चाहिँ बोनस सेयर एड भएको छ 110, त्यही 110 मा फेरि 10% बोनस सेयर हुन्छ। त्यसै गरी अब 110 मा 10% बोनस सेयर गर्दा 121 भयो। अब अर्कोचोटि फेरि त्यो 121 मा बोनस सेयर लाग्छ। 121 मा बोनस सेयर 10% गर्दा 133 भयो। 133 मा तपाईँले 10% बोनस गर्दा 146 भयो। तपाईँले किन्दाखेरि 100 मा किन्नुभएको छ नि, त्यो तपाईँको सेयर कम्पाउन्डिङ भएर 5 वर्षमा 146 भयो, यदि 10% बोनस सेयर त्यो कुनै कम्पनीले दिन्छ भने। र हामीले अब यसको मिनिङ र डिफरेन्स हामीले बुझ्यौँ। अब हामी एउटा इक्जाम्पल लिनेछौँ। इक्जाम्पलको लागि चाहिँ हामीले अहिले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कलाई हामीले इक्जाम्पलको तौरमा लिएको छौँ। हामीले यो सेयर चाहिँ अब ट्रेडिङ गरेको भए तपाईँले कति कमाउनुहुन्थ्यो अब हामी क्यालकुलेट गर्छौँ। मानौँ तपाईँको बजेट चाहिँ 1 लाख थियो है त। तपाईँको बजेट 1 लाख थियो र पछिल्लो तपाईँको 5 वर्षमा तपाईँले ट्रेडिङ गर्नुभएको तपाईँले कति कमाउनुहुन्थ्यो हामी क्यालकुलेट गर्छौँ। म चाहिँ कसरी यो टिप्दैछु भने अघिल्लो 5 वर्षमा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको चाहिँ सबसे स्विङ मतलब अप ट्रेन्डमा तपाईँले पैसा हालेको चाहिँ कति कमाउनुहुन्थ्यो भनेर। मैले यसमा तपाईँको लसहरू केही जोडेको छैन, सिर्फ तपाईँले प्रफिट चाहिँ कति कमाउन सक्नुहुन्थ्यो, यो त प्रफिट अपर्च्युनिटी तपाईँले ग्राफ्स गर्नुभएको भए चाहिँ कति कमाउनुहुन्थ्यो भनेर क्यालकुलेट गर्छु। जस्तै अब तपाईँको बजेट चाहिँ 1 लाख र तपाईँले किन्नुभयो 195 मा युनिट्स, त्यसको लागि भयो 500 युनिट र सेल गर्नुभयो 387 मा, तपाईँको प्रफिट भयो 90,000। र अर्को 225 मा किन्नुभयो, 400 युनिट किन्नुभयो, बेच्दाखेरि 288 मा त्यसको प्रफिट भयो 23,000। अब त्यसरी नै 241 मा किन्नुभयो, युनिट भयो 400, 379 सेल गर्नुभयो, त्यतिमा प्रफिट भयो 13,000। त्यसै गरी अर्कोचोटि 242 मा किन्नुभयो, 400 युनिट्स किन्नुभयो, 351 मा सेल गर्नुभयो 40,000। त्यसरी नै तपाईँले सेल गर्दै जानुभयो भने तपाईँको चाहिँ टोटल चाहिँ प्रफिट तपाईँको 2,26,000 हुने भयो। तपाईँको चाहिँ तपाईँले स्टार्ट गर्नुभएको थियो 1 लाखमा, तपाईँको प्रफिट भयो 2,26,000 5 वर्षमा। र यसमा मैले याद गर्नुहोस्, मैले सिर्फ चाहिँ तपाईँको प्रिभियस डाटाहरू लिएर मैले चार्ट हेरेर चाहिँ अप ट्रेन्डको बेला मात्रै मैले चाहिँ हालेको छु। तर तपाईँले यसो गर्दा चाहिँ रियल लाइफमा यस्तो हुँदैन, किनभने रियल लाइफमा तपाईँले लस पनि खान सक्नुहुन्छ। मैले चाहिँ प्रफिट मात्र अहिले यसमा लिएँ। यसै गरी हामी अब इन्भेस्टमेन्ट गर्नुभएको भए चाहिँ के हुन्छ तपाईँले चाहिँ भनेर तपाईँले 5 वर्ष अगाडि किनेर चाहिँ छोडिदिनु भएको भए र अहिले आएर चाहिँ बेच्नुभएको तपाईँसँग अहिले चाहिँ कति चाहिँ नाफा कमाउनुहुन्थ्यो भन्ने अब क्यालकुलेट गरौँ। जस्तै तपाईँले 5 वर्ष अगाडि 2016 मा एडिबिएलको भ्यालु थियो 278। अब हामीसँग बजेट छ 1 लाख भनेपछि 350 युनिटसम्म हामीले किन्न सक्यौँ र 350 युनिट किन्यौँ। 350 अब अहिले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको प्राइस कति छ भने 467 छ र तपाईँ त्यतिमा सेल गर्नुभयो भने अहिले 61,000 भयो र 61,000 प्रफिट भयो। तर यसमा त हामीले डिभिडेन्ड बोनस सेयर हामी जोडेको छैनौँ। त्यसैले अब हामी 5 वर्षमा चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले तपाईँलाई कति डिभिडेन्ड र कति सेयर दिएको थियो हामी त्यो अब क्यालकुलेट गर्छौँ है त। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बोनस सेयर एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले गत 5 वर्षमा 20%, 20%, 6%, 15% दिएको थियो र त्यसै गरी क्यास डिभिडेन्ड 1%, 1%, 15%, 24% र 0.79% दिएको थियो। यसै गरी तपाईँले यदि युनिट 350 किन्नुभएको थियो भने त्यसको दोस्रो वर्ष तपाईँसँग युनिट 420 भयो, फेरि अर्को वर्ष 504 भयो, 536 भयो, 566 भयो। त्यसै गरी क्यास डिभिडेन्ड पनि तपाईँ हेर्न सक्नुहुन्छ 367, 441, 7,000, फेरि 12,000 अनि 400 भयो। र तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको बोनस सेयर सबै तपाईँको कम्पाउन्डिङ हुँदै हुँदै तपाईँले 350 मा किन्नुभएको 350 युनिट किन्नुभएको तपाईँको 5 वर्षमा बोनस सेयर एड भएर 650 अलि तपाईँसँग युनिट छ।
त्यसै गरी तपाईँले यदि त्यो 650 अहिलेको भ्याल्युमा तपाईँले बेच्नु भयो भने तपाईँसँग हुन्छ अहिले कति 3,03,550 हुन्छ, जसमा तपाईँले अब अर्को क्यास डिभिडेन्ड पनि तपाईँले जोड्नु भयो भने जुन चाहिँ छ 21,656 जोड्नु भयो भने तपाईँसँग अहिले कति हुन्छ भने 3,25,206। त्यसमा हामीले हाम्रो इन्भेस्टमेन्ट हामीले माइनस गऱ्यौँ भने हामीसँग टोटल प्रफिट भयो 2,27,906। तपाईँले हेर्न सक्नुहुन्छ यति तपाईँले प्रफिट कमाउन सक्नुहुन्छ। यो तपाईँको एक्युरेट मैले तपाईँले देखाएको, तपाईँले यति नै यदि तपाईँले 5 वर्ष अगाडि 350 युनिट किन्नुभएको तपाईँको प्रफिट यति हुन्थ्यो, अहिले चोखो यति हुन्थ्यो। र तपाईँको ट्रेडिङसँग कम्पेयर गऱ्यौँ भने उस्तै छ, तर हामीले ट्रेडिङमा के गर्यौँ भने ट्रेडिङमा चाहिँ हामीले सिर्फ चाहिँ हामीले अप ट्रेन्डको प्रफिटलाई मात्र लियौँ, हामीले लसलाई लिनौँ। किनभने ट्रेडिङ गर्दा कतिपय समय त लस पनि हुन्छ। त्यसै गरी इन्भेस्टमेन्टको अर्को के पनि फाइदा छ भने तपाईँको लङ टर्ममा मार्केट जहिले पनि माथि जान्छ र यसमा अर्को भनेको कम्पाउन्डिङ। तपाईँको सेयर कम्पाउन्डिङ हुन्छ। तपाईँले बोनस सेयर पाएर थपिएको सेयरमा पनि अर्कोचोटि त्यही एमाउन्ट फेरि चाहिँ 10% कि कति चाहिँ तपाईँलाई बोनस सेयर दिएको छ त्यति नै बोनस सेयर नै फेरि थपिने भएकोले चाहिँ तपाईँको कम्पाउन्डिङ छ। कम्पाउन्डिङ भएर त्यति हुन्छ। तपाईँको 5 वर्षको मात्रै लिएको छौँ हामीले अहिले। तपाईँले गेस गर्न सक्नुहुन्छ यदि तपाईँले अरू 10 वर्ष तपाईँले होल्ड गर्नुभएको तपाईँसँग त अहिले योभन्दा डबल कम्पाउन्डिङ हुन्छ। किनभने तपाईँको कम्पाउन्डिङ भनेको चाहिँ जति लामो समयको लागि भयो कम्पाउन्डिङ त्यति नै बढ्दै जान्छ। आशा गर्छु तपाईँले यस भिडियोबाट छुटाउन सक्नुभयो होला तपाईँलाई ट्रेडिङ गर्दा राम्रो कि इन्भेस्टमेन्ट गर्दा राम्रो भनेर। मेरो लागि चाहिँ म इन्भेस्टमेन्टै राम्रो हो, किनभने इन्भेस्टमेन्टमा तपाईँको त्यस्तो ह्याम्पर छैन, तपाईँलाई मेन्टल प्रेसर हुँदैन। प्रत्येकपल्ट तपाईँले चार्ट हेर्नु परेन, तपाईँले एकचोटि सेयर किन्ने हो अनि बिर्सिने हो। त्यसपछि अब तपाईँले 5 वर्ष 10 वर्षसम्म चाहिँ तपाईँले होल्ड गरेर बेच्नु भयो भने त्योबाट चाहिँ धेरै नाफा कमाउन सक्नुहुन्छ। र साथीहरू आजको भिडियो यति नै। आशा छ तपाईँले यस भिडियोबाट केही सिक्नुभयो होला। यदि सिक्नुभएको छ भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला।